नमस्ते आदरणीय दर्शकहरू, आज पनि म यहाँहरूको सामु फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र भिडियो कक्षा 11 को ऐच्छिक अङ्ग्रेजी विषयमा समावेश भएको एउटा नाटक रहेको छ जसको नाम द बोर भन्ने रहेको छ। एन्टोन चेखभले लेखेको त्यो नाटकको समरी र त्यसमा समावेश भएका केही समाधानहरू, त्यसै गरिकन पात्र परिचयको लिएर म यहाँ उपस्थित भएको छु। आशा छ यहाँहरू मेरो भिडियोमा पक्कै पनि नयाँ हुनुहुन्छ भने यहाँहरूले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिकन धेरैभन्दा धेरै हजुरहरू जस्तै साथी कहाँ पुर्याउन मद्दत गरिदिनु होला भनेर म के गर्न चाहन्छु त यो भिडियो सुरु गर्न गइरहेको छु। ल आउनुहोस् यो भिडियो सुरु गरौँ। द बोर वन एक्ट प्ले बाई एन्टोन चेखभ। र यो नाटकमा हामी यो कुरालाई समेट्ने प्रयास गर्नेछौँ। अबाउट द अथर, लेखकको बारेमा जानकारी, इन्ट्रोडक्सन अफ द प्ले, नाटकको परिचय, मेजर क्यारेक्टर्स अफ द प्ले र नाटकमा समावेश भएका मुख्य पात्रहरू, त्यसै गरिकन समरी अफ द प्ले र नाटकको समरी, एक्सरसाइज फ्रम द प्ले र नाटकमा समावेश भएका केही क्वेसन आन्सरहरू, जस्टिफिकेसन अफ द टाइटल अफ द प्ले र नाटकको जुन शीर्षक रहेको छ त्यसलाई हामीले त्यसको जस्टिफाई गर्ने प्रयास गर्नेछौँ। क्यारेक्टरिस्टिक्स अफ मिसेस पोबोभ अथवा यहाँको मुख्य पात्र मिसेस पोबोभको चरित्र चित्रणलाई पनि हामीले यस भिडियोमा हामी समावेश गर्ने प्रयास गर्नेछौँ। ल हामी सुरु गर्छौँ। सबभन्दा पहिले अबाउट द अथर, लेखकको बारेमा। एन्टोन चेखभ born on January 29, 1860 and died July 15, 1904, रसियन प्लेराइट एन्ड द सर्ट स्टोरी राइटर। उनी रसियाका छोटा कथा लेखक र नाटककार पनि हुन्। द सन अफ अ फर्मर सर्फ, र उनी भूतपूर्व सर्फका छोरा हुन्। ही सपोर्टेड हिज फ्यामिली बाई राइटिङ पपुलर कमिक स्केचेस वाइल स्टडिङ मेडिसिन इन मस्को, र मस्कोमा मेडिसिन पढ्दै गर्दा उनले छोटा कथाहरू लेखेर आफ्नो परिवारलाई सपोर्ट गर्ने काम पनि गरेका थिए। While practicing as a doctor, he had his first full-length play, Ivanov, 1887, produced. र उनले सुरुमा डाक्टरकै रूपमा काम गरिरहँदा उनले एउटा पहिलो पूर्णाङ्की नाटक जसको नाम इभानोभ रहेको छ त्यो नाटकलाई उनले उत्पादन गरे। बट इट वाज नट वेल रिसिभ, तर यो नाटक त्यति राम्रोसँग यसलाई स्वागत गरिन अथवा मन पराइएन। He moved to the Crimea to nurse his eventually fatal tuberculosis. त्यसपछि उनी अन्ततः एउटा उनलाई घातक रोग टिबी लाग्यो, उसको निको पार्नको लागि क्रिमियातिर लागे। And there he wrote his great last plays, र उनले जीवनका अन्तिम क्षणका एकदम महान नाटकहरू लेखे जस्तै थ्री सिस्टर्स एन्ड चेरी अर्चर्ड फर द मस्को आर्ट थिएटर, र यो नाटक उनले मस्कोको आर्ट थिएटरको लागि लेखेका थिए। Chekhov's plays, which take a tragicomic view of the staleness of provincial life and the passing of the Russian gentry, received international acclaim after their translation into English and other languages and as a short story writer. र चेखभले लेखेका जुन नाटकहरू थिए र ट्रेजिकोमिक प्रकारका नाटकहरू थिए जसले त्यतिखेरको प्रान्तीय राज्य जसको स्टेलनेस अथवा त्यसको कुहिएकोपना, त्यसै गरिकन त्यतिखेरका रसियन जो भलाद्मी वर्ग हो, एरिस्टोक्रेटिक वर्ग, त्यसको जुन चाहिँ पतन, त्यसको बारेमा पनि उनले यसमा लेखे। र त्यो नाटकले एकदमै राम्रो रूपमा अन्तर्राष्ट्रिय प्रसिद्धि प्राप्त गर्यो जब त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरियो र अरू त्यस्तै भाषामा ट्रान्सलेट गरियो र उनका कथाहरू पनि अङ्ग्रेजीमा ट्रान्सलेट भएपछि एकदमै राम्रा भए। द बोर इज अ वन एक्ट कमेडिक प्ले रिटन बाई एन्टोन चेखभ। यो बोर भन्ने जुन नाटक हामी यहाँ हेर्दैछौँ यो एन्टोन चेखभद्वारा लेखिएको एकाङ्की नाटक हो र कमेडी टाइपको नाटक हो। द प्ले इज अबाउट अ डिस्परेट यङ विडो नेम्ड हेलेना इभानोभना पोबोभ, र यो नाटक एकजना एकदमै दुखी महिला, विधवा महिला जसको नाम रहेको छ पोबोभ, उनको बारेमा रहेको छ। हर हस्बेन्ड इज अलरेडी डेड, र उनको श्रीमानको पहिले नै निदान भइसकेको हुन्छ। एज टाइम पासेस, जब समय बित्दै जान्छ, सी नेभर एक्सेप्ट द्याट हर बिलभड हस्बेन्ड इज अलरेडी डेड, तर उनले कहिले पनि स्वीकार गर्दिनन् कि मेरो श्रीमान मरेको छ भन्ने कुरो। मिसेस स्मिर्नोभ फाइनली फल्स इन लभ विथ हर दो दे हेभ अ डुएल, अन्तमा उनी मिस्टर स्मिर्नोभसँग प्रेममा पर्छिन् तर सुरुमा यिनीहरूको झगडा भएको हुन्छ। त्यो थियो
लेखकको बारेमा अब हामी कुरा गर्दैछौँ नाटकको अगाडिको पाठ इन्ट्रोडक्सन अफ द प्ले र नाटकको परिचयतर्फ हामी जाँदैछौँ। दिस ओन एक्ट प्ले द बोर इज अ फार्स यो चाहिँ एक प्रकारको फार्स हो। इट हेज बिन रिटन बाई अ फेमस रसियन राइटर एन्टन चेखभ र यो नाटक प्रसिद्ध रुसी लेखक एन्टन चेखभले लेखेका हुन्। This one-act play is a short comedy about a desperate young widow named Mrs. Elena Ivanovna Popov र यो छोटो कमेडी एकजना डिस्परेट एकदमै निराश भएकी महिला जुन विधवा छिन् जसको नाम मिसेस हेलेना इभानोभना पपोभ रहेको छ उनको बारेमा रहेको छ। This play has presented a comic union of Mrs. Popov with a visitor named Smirnov with whom she has a duel at first र यो नाटकले एक किसिमको कमिक युनियन अथवा रमाइलो प्रकारको संयोजनको कुरा गरेको छ, मिलनको कुरा गरेको छ मिसेस पोभोभको कसँग भन्दा एकजना जो भिजिटर आगन्तुक आउँछ जसको नाम स्मिर्नोभ रहेको छ जससँग उनको पहिला झगडा भएको थियो त्यसैसँगको एउटा गजबको मिलनको बारेमा यो नाटक रहेको छ। We find various themes here in this play as emotions of humans र यो नाटकमा हामीले विविध थिमहरूलाई हामी भेटाउँछौँ जस्तै मानवीय भावनाहरू, लभ, प्रेम एन्ड लोनलीनेस एन्ड कम्पेनियनसिप एकान्तपना, एक्लोपना र मित्रता अथवा साथीत्वको बारेमा यो नाटकलाई हामीले बुझ्न सक्छौँ। द मेन क्यारेक्टर अफ मिसेस पोभोभ इज अ विडो र जसमा मुख्य पात्र रहेकी छन् मिसेस पोभोभ उनी एउटा विधवा हुन्। Who always wears black dresses जसले सधैँ कालो ड्रेस लगाउँछिन्। She is quite sad because of her husband's death र आफ्नो श्रीमानको मृत्युको कारणले उनी अत्याधिक दुखी छिन्। She has been mourning for 7 months in the memory of her dead husband र उनी आफ्नो मृत श्रीमानको सम्झनामा 7 महिनादेखि उनी एकदमै विलाप गरिरहेकी छन्। She has locked herself inside her house after her husband's death र आफ्नो श्रीमानको मृत्युपछि उनले आफूलाई घरको बन्द कोठामा राखेकी छन्। She doesn't want to look at any other men र उनी कोही पनि पुरुषलाई हेर्न चाहदिनन् and go outside of her house र घरबाट बाहिर निस्कन पनि चाहदिनन्। She wants to spend her entire life in the memory of her dead husband, peacefully being a faithful wife र उनले आफ्नो पुरै जीवन आफ्नै स्वर्गवासी श्रीमानको नाममा शान्तिपूर्वक उनै प्रति विश्वासी रहेर बिताउन चाहन्छन्। अब हामी कुरा गर्छौँ यसका मुख्य पात्रहरू। मेजर क्यारेक्टर्स अफ द प्ले मिसेस पोभोभ अ ल्यान्ड ओनिङ यङ विडो एकजना जवान विधवा महिला जमिनदार महिला। मिस्टर स्मिर्नोभ अ मिडल एज ल्यान्ड ओनर एकजना अधवैँसे जमिनदार रहेको छ मिस्टर स्मिर्नोभ र लुका एन ओल्ड सर्भेन्ट अफ मिसेस पोभोभ र त्यसै गरिकन लुका मिसेस पोभोभको एउटा बुढो नोकर रहेको छ। अदर सर्भेन्ट्स अफ मिसेस पोभोभ त्यसै गरिकन मिसेस पोभोभका अरू नोकरहरू पनि यहाँ पात्रको रूपमा आएका छन्। अब हामी सुरु गर्छौँ समरी अफ द प्ले नाटकको समरी। व्हाट इज द प्ले अबाउट नाटक के को बारेमा छ। When the play begins जब नाटक सुरु हुन्छ we find Mrs. Popov sitting in her drawing room looking at a photograph उनी आफ्नो बैठक कोठामा एउटा फोटोलाई हेरेर बसिरहेको हामी नाटकको सुरुमा देख्छौँ। Her servant Luca is also present there र उनको नोकर लुका पनि त्यहाँ उपस्थित हुन्छ। He doesn't like this act of mourning his mistress र आफ्नो मालिकनीको जुन विलाप गरेको कार्य छ त्यो लुकालाई मन पर्दैन। As an old and mature man, he always tries his best to convince her to go out to see other men and enjoy her life, but Mrs. Popov rejects his offers, saying that she made a promise to her husband to remain faithful forever to his memory. एकजना बुढो र परिपक्व मान्छेको नाताले जहिले पनि लुकाले आफ्नो भरमग्दुर प्रयास गर्छ कन्भिन्स गर्नको लागि आफ्नो मालिकनीलाई बाहिर जानुस् र आफ्नो जीवनको आनन्द लिनुस्, तर पोभोभले जहिले पनि उसको अफरलाई अस्वीकार गर्छिन् र भन्छिन् मैले म श्रीमानसँग जहिले पनि उनीप्रति सधैँको लागि विश्वासी हुने मैले वचन दिएकी छु र म उनकै सम्झनामा बिताउन चाहन्छु जीवन भनेर
भन्छन्। सी नोज भेरी वेल अबाउट हर हस्बेन्ड चिट्स, तर उनलाई आफ्नो श्रीमानको जो ठगी धन्दा छ सबै थाहा छ। सी हेज गट मेनी सेक्रेट लभ लेटर्स अफ हर हस्बेन्ड इनसाइड हिज डेस्क आफ्टर हिज डेथ, किनभने उसको मृत्युपछि पनि उनको श्रीमानका धेरै गोप्य प्रेम पत्रहरू उनले उनको डेस्कबाट भेट्टाउँछिन्। बट मिसेस पोपोभ वान्ट्स टु रिमेन फेथफुल टुवर्ड्स हिम इभन आफ्टर हिज डेथ, तर मिसेस पोपोभ चाहिँ उसको मृत्युपछि पनि उप्रति एकदमै फेथफुल विश्वासी बनिरहन चाहन्छन्। इन द नेक्स्ट सीन अ मिडल एज्ड म्यान नेम्ड स्मिर्नोभ इन्टर्स, र अर्को दृश्यमा एकजना अधवैश्य स्मिर्नोभ नाम गरेको मान्छेको प्रवेश हुन्छ। हि इज अ रिटायर्ड लेफ्टिनेन्ट एन्ड अ ल्यान्डलर्ड, ऊ एउटा रिटायर्ड लेफ्टिनेन्ट र ल्यान्डलर्ड हो, जमिनदार हो। हि पोलाइटली ग्रिट्स मिसेस पोपोभ एन्ड इन्ट्रोड्युसेस हिमसेल्फ टु हर, सुरुमा उसले आफूलाई नम्रतापूर्वक मिसेस पोपोभलाई अभिवादन गरिसकेपछि आफ्नो परिचय गराउँछ। हि इन्फर्म्स हर अबाउट अ डेट of 1200 rubles which her husband had to pay him for the cost of his vote, र उनले स्मिर्नोभले उनलाई के पनि जानकारी गराउँछ भने उनले उसलाई 12,000 रुबल तिर्न बाँकी छ, जुन चाहिँ उनको श्रीमानले उसबाट ओट लिएको थियो। हर हस्बेन्ड ह्याड बट ओट्स फर हिज हर्स टबी, र उनको श्रीमानले आफ्नो घोडा टबीलाई खुवाउनुको लागि उसबाट एउटा ओट भनेको जौँ जस्तै अन्न है ल्याएको थियो। स्मिर्नोभ डिमान्ड्स हिज मनी इन्स्ट्यान्टली टु बी पेड, र स्मिर्नोभले तुरुन्त मेरो पैसा तिर भनेर उनलाई भन्छ। ही इभन इन्फर्म्स हिम द्याट इफ ही डज नट पे इन्ट्रेस्ट इन अग्रारियन ब्याङ्क बाई टुमरो द ल्यान्ड विल बी कन्फिस्केटेड हिज ल्यान्ड्स, र उसले के पनि चेतावनी दिन्छ भने उनको श्रीमानको नामबाट अग्रारियन ब्याङ्कमा भोलिसम्म पैसा चुक्ता भएन भने ब्याङ्कले के गर्नेछ त उनको जग्गा के गर्नेछ त के अरे लिलामी गर्नेछ, खोज्नेछ भनेर उसले भन्छ। मिसेस पोपोभ टेल्स हिम द्याट सी डजन्ट ह्याभ मनी टुडे एन्ड आस्क्स हिम टु कम द डे आफ्टर टुमरो टु मिट हर म्यानेजर, र मिसेस पोपोभले उसलाई भन्छन् कि आज मसँग पैसा छैन, तपाईँ चाहिँ पर्सि आउनु होला मेरो म्यानेजरलाई भेट्न भनेर भन्छन्। सी टेल्स हिम द्याट सी डजन्ट ह्याभ टु द मुड टु डिस्कस द मनी म्याटर, र उनले भन्छन् अहिले म यो पैसाको कुरा गर्न म तयार छैन अथवा पैसाको कुरा गर्ने मुडमा छैन भन्छन्। स्मिर्नोभ डिमान्ड्स हिज अमाउन्ट इन्स्ट्यान्टली, र स्मिर्नोभले आफ्नो पैसा तुरुन्त चाहियो भनेर माग गर्छ। Whereas मिसेस पोपोभ रेफ्युजेज हिज डिमान्ड, तर मिसेस पोपोभले फेरि उसको मागलाई अस्वीकार गर्छन्। दे बोथ इन्गेज देमसेल्फ इन आर्ग्युमेन्ट, र दुवैले बहस गर्छन्। दे बोथ कन्फ्रन्ट एन्ड इभन इन्सल्ट इच अदर, दुवैजना बाँच्छन् र एक अर्कालाई उनीहरू इन्सल्ट गर्न बेइज्जती गर्न पनि पछि पर्दैनन्। वेन मिसेस पोपोभ लिभ्स स्मिर्नोभ बिकम्स क्वाइट अपसेट, अनि त्यसपछि मिसेस पोपोभ त्यहाँबाट निस्किन्छन्। त्यो भएपछि स्मिर्नोभ एकदमै दुखी हुन्छ। अल हिज डेटर्स ह्याभ फुल्ड हिम इन डिफ्रेन्ट वेज, किनभने उसका प्रत्येक ऋणीहरूले उसलाई विभिन्न तरिकाले मूर्ख बनाएका हुन्छन्। हि आस्क्स फर वाटर फ्रम द सर्भेन्ट लुका, र उसले लुकासँग पानी माग्छ। हि डजन्ट वान्ट टु लिभ द हाउस अन्टिल हि गेट्स हिज मनी पेड, र उसले भन्छ जबसम्म मेरो पैसा पाउँदैन म यो घर छोड्दैन भन्छ। He prefers to stay there for his money as long as he can, र उसले भन्छ म पैसाको लागि जति बेरसम्म पनि यहाँ बस्न चाहन्छु भन्छ। स्मिर्नोभ स्टार्ट्स मेकिङ नोइज, अनि स्मिर्नोभले हल्ला गर्न सुरु गर्छ। ही किप्स अन कम्प्लेनिङ अबाउट भेरियस थिङ्स इन द हाउस इन अ लाउड भोइस, र उसले धेरै कुराको बारेमा गुनासो गर्न सुरु गर्छ जोड जोड आवाजले त्यो घरमा। मिसेस पोपोभ गेट्स डिस्टर्ब बाई हिज नोइज, उसको हल्लाले मिसेस पोपोभ अलि विचलित हुन्छन्। सी कम्स टु स्मिर्नोभ ओन्स अगेन एन्ड ट्राइज टु मेक हिम काम, र उनी एकपटक फेरि त्यहाँ आएर स्मिर्नोभलाई चुप लगाउने प्रयास गर्छन्। बट स्मिर्नोभ इन्सिस्ट द्याट हि वान्ट्स हिज मनी एट द सेम टाइम, तर उसले स्मिर्नोभले के भन्छ भने मलाई अहिले पैसा चाहियो भन्छ। मिसेस पोपोभ रिक्वेस्ट हिम नट टु डिस्टर्ब हर, र मिसेस पोपोभले मलाई डिस्टर्ब नगर्नुहोस् भनेर अनुरोध गर्छिन्। बिङ एङ्ग्री विथ स्मिर्नोभ, मिसेस पोपोभ कल्स हिम vulgar man, a boor and a monster, र रिसले स्मिर्नोभलाई मिसेस पोपोभले एउटा भल्गर अश्लील मान्छे
एकजना मूर्ख मान्छे र राक्षस भनेर के गर्छिन् त आरोप लगाउँछिन्। स्मिर्नोभ अल्सो रिडिक्युल्स हर मोर्निङ एन्ड इभन हर सेक्स र स्मिर्नोभले पनि उनको मोर्निङ उनको बिलापलाई व्यङ्ग्य गर्छ। त्यति मात्रै होइन, उनको जो लिङ्ग अथवा महिला भनेर पनि उसले के गर्छ त व्यङ्ग्य गर्छ। Later on, they start talking about both men and women in the matter of being true and faithful in love. तर पछि दुवैजनाले कुरा गर्न सुरु गर्छन् नारी र पुरुषहरू जुन प्रेममा विश्वासिला हुन्छन् तिनीहरूको बारेमा। स्मिर्नोभ क्रिटिसाइजेस मिसेस पोपोभ एन्ड द इन्टायर वुमन इन द वर्ल्ड। अनि स्मिर्नोभले पुरै महिला लगायत मिसेस पोपोभलाई पनि आलोचना गर्छ। अकर्डिङ टु हिम अल द वुमेन आर इनसिन्सियर, क्रुअल एन्ड भेन। र उसको अनुसार सबै महिलाहरू इनसिन्सियर भनेको इमान्दार हुँदैनन्, निर्दयी हुन्छन् र बेकारका हुन्छन् भन्छ। अन द अदर ह्यान्ड मिसेस पोपोभ अल्सो कल्स मेन क्रुअल एन्ड फेथलेस। र अर्कोतर्फ पोपोभले पनि पुरुषहरूलाई निर्दयी र अविश्वासी भएको आरोप लगाउँछिन्। सी एक्सप्लेन्स अबाउट द चिट्स अफ हर हस्बेन्ड हु ह्याड इलिगल रिलेसन्स विथ मेनी वुमेन। र उनले वर्णन गर्छिन् कि उनको श्रीमान पनि ठग थियो जसले के गरेको थियो त धेरै महिलाहरूसँग गैर कानुनी सम्बन्ध बनाएको थियो। When Smirnov behaves rudely with her, जब स्मिर्नोभले उनीसँग एकदमै रुखो तरिकाले व्यवहार गर्छ, she tells him that decent people do not behave with women in this rough manner. र उनले भन्छन् सभ्य मान्छेहरूले महिलासँग यस्तो रफ तरिकाले व्यवहार गर्दैन, बोल्दैन भन्छन्। मिसेस पोपोभ calls her servant to throw him out। र उनले आफ्नो नोकरलाई उलाई बाहिर फ्याँक्नु भनेर भन्छन्। But no one is there except लुका। तर त्यहाँ लुका बाहेक अरू कोही पनि हुँदैन। मिसेस पोपोभ calls him बोर 3 times। र मिसेस पोपोभले उलाई बोर भनेर 3 पटक भन्छन्। Later on, seeing Smirnov's discourteous manner, Mrs. Popov asks him of his wish for a duel। अनि जब स्मिर्नोभको त्यो एकदमै रुखो व्यवहार मिसेस पोपोभले देखेपछि उलाई भन्छन् त मसँग झगडा गर्न चाहन्छस् भनेर उनले भन्छन्। स्मिर्नोभ आन्सर्स हर क्वेसन बाई सेइङ इमिडिएटली। र स्मिर्नोभले ल तुरुन्तै ल झगडा गरौँ भनेर भन्छ। मिसेस पोपोभ मुभ्स आउट एन्ड ब्रिङ्स आउट हर हस्बेन्ड्स पिस्टोल बिङ फ्युरियस। अनि मिसेस पोपोभ पनि त्यहाँबाट जान्छन् र आफ्नो श्रीमानको पिस्तोल लिएर बाहिर आउँछन् रिसले। सी सोज पिस्टोल टु स्मिर्नोभ बट रिक्वेस्ट हिम टु टिच हर हाउ टु सुट बिफोर देयर डुएल। तर उनले पिस्तोल त ल्याएर आउँछन् तर स्मिर्नोभलाई नै सोध्छन् कि डुएल भन्दा पहिले कसरी सुट गर्ने भनेर सिकाउन भनेर भन्छन्। स्मिर्नोभ टेल्स हर द डिफरेन्सेस बिट्विन पिस्टल्स एन्ड रिभल्भर्स। अनि स्मिर्नोभले उनलाई पिस्तोल र रिभल्भरको बिचमा फरक बताउँछ। ही प्रोभाइड्स हर विथ एभ्री डिटेल अफ द रिभल्भर। र उसले रिभल्भरका प्रत्येक डिटेलको बारेमा बताउँछ। एन्ड टिचेस हर द वे अफ एमिङ एन्ड सुटिङ। र उनलाई सिकाउँछ कसरी ताक्ने र कसरी गोली हान्ने भनेर। वाइल टिचिङ हर ही कम्स क्वाइट क्लोज टु हर बडी। र टिचिङ गर्दै गर्दा ऊ उनको नजिक शरीरको छेउमा आउँछ। ही स्टार्ट्स फिलिङ फर हर। र उसलाई उनीप्रतिको अलिकति फिलिङ उसमा जाग्छ। ही फिल्स हर एज अ रियल वुमन विथ ब्युटिफुल आइज। र उसलाई लाग्छ उनी एउटी सुन्दर आँखा भएकी साँच्चीकै महिला हुन् भन्ने उसलाई लाग्छ। मिसेस पोपोभ आस्क्स हिम टु मुभ टु द गार्डन टु फाइट देयर डुएल। अनि मिसेस पोपोभले उसलाई भन्छन् ल हामी गार्डनमा जाउँ डुएलका लागि भनेर। सी डजन्ट वान्ट टु सुट इनसाइड द हाउस। र उनी भन्छन् म घरभित्र गोली हान्न चाहँदैन। बट स्मिर्नोभ सेज हर द्याट ही इज गोइङ टु सुट इन द एयर। अनि स्मिर्नोभले उनलाई भन्छ कि ऊ चाहिँ अब हावामा गोली हान्नेवाला छ भनेर। वेन मिसेस पोपोभ आस्क्स हिम द रिजन, स्मिर्नोभ एक्सप्रेसेस हिज लाइकिङ टुवर्ड्स हर। जब कारणको बारेमा मिसेस पोपोभले उसलाई सोध्छिन् र उसले स्मिर्नोभले के भन्छ भने म तपाईँलाई मन पराउन थालेको छु भन्छ। ही फिल्स ट्र्याप्ड लाइक अ ऱ्याट इन अ ट्र्याप अफ मिसेस पोपोभ्स ल। उसलाई यस्तो लाग्छ कि मानौ एउटा मुसा पासोमा परेको जस्तो गरिकन मिसेस पोपोभको प्रेममा पसेको जस्तो उसलाई परेको जस्तो उसलाई लाग्छ। ही रिलेट्स हिज लाइफ स्टोरी रिलेटेड टु ह्युमन एन्ड लभ। र उसले महिला र आफ्नो प्रेमसँग सम्बन्धित जीवनका कहानीहरू बताउन सुरु गर्छ। ही निल्स बिफोर हर। र उनको अगाडि घुँडा टेक्छ।
and says that he has refused 12 women, 9 women have refused him. र उसले बताउँछ मैले 12वटा महिलाहरूलाई अस्वीकार गरेँ र 9 महिलाहरूले मलाई अस्वीकार गरे भन्छ. But he has never loved any one of them truly. तर उसले कसैलाई पनि मैले साँचो प्रेम गरेको थिइनँ भनेर भन्छ. Expresses his deep feeling of love for her. र उसले उनीप्रतिको प्रेमको गहिरो भावना प्रकट गर्छ. He keeps on begging for her hand. र उसले उनको हात मागिरहन्छ. Mrs. Popov refuses him at first. सुरुमा त उनले अस्वीकार गर्छिन्. But later when he describes his property, तर पछि जब उसले आफ्नो सम्पत्तिको वर्णन गर्छ, earnings and wealth, कमाई र धनको बारेमा व्याख्या गर्छ, she becomes quite dilemmatic. एकदमै उनी दुविधामा पर्छिन्. She doesn't know whether she should stop him or let him go. र उनलाई थाहा हुँदैन यसलाई जान दिने कि रोक्ने भन्ने कुरो उनी चाहिँ दुविधामा पर्छिन्. Finally, she accepts his proposal of marriage quite dramatically. तर अन्तमा एकदमै नाटकीय तरिकाले उसले गरेको बिहेको प्रस्तावलाई उनले स्वीकार गर्छिन्. They have a long kiss in nervousness. एकदम नर्भस भएर लामो किस गर्छन् दुईजनाले. When the servants of Mrs. Popov arrive there along with different weapons to beat Smirnov. तर जब धेरै नोकरहरू त्यहाँ विभिन्न हतियारहरू ल्याएर उलाई बिट गर्नको लागि त्यहाँ आउँछन्. They are surprised to see that Mrs. Popov and Smirnov are embracing each other. जब दुईजनाले अङ्कमाल गर्दै गरेको देख्छन् तिनीहरू आश्चर्यचकित हुन्छन्. The play ends with dramatically with a dialogue of Mrs. Popov. र अन्तमा नाटकीय रूपले यो नाटक समाप्त हुन्छ र मिसेस पोपोभको एउटा डायलगको साथमा. At last she orders Luca to tell them in the stable that Toby isn't to have any words at all today. अनि उनले के भन्छन् त अन्तिममा उनले आफ्नो नोकर लुकालाई के आदेश दिन्छन् भने तबलामा गएर के भन्नु भने टोबीलाई अब चाहिँ कुनै पनि प्रकारको वोट चाहिँदैन आज भनेर भन्छन्. This dialogue shows that Mrs. Popov has completely forgotten her late husband. यसले के देखाउँछ भने उनले आफ्नो स्वर्गवासी श्रीमानलाई पूर्ण रूपले भुलिसकेकी छिन्. And she has accepted Smirnov as her husband. र उनले स्मिर्नोभलाई आफ्नो श्रीमानको रूपमा स्वीकार गरिसकेकी छन्. यो थियो नाटकको समरी. अब हामी एक्सरसाइजको बारेमा कुरा गर्छौं. नम्बर 1, हाउ लङ हैज पोपोभ लक्ड हरसेल्फ इन द हाउस एन्ड वाइ भन्ने क्वेसन रहेको छ. कति बेरसम्म उनले आफूलाई घरभित्र बन्द गरिन् र किन भन्ने क्वेसन छ. पोपोभ हैज लक्ड हरसेल्फ इन द हाउस फर 7 months. उनले 7 महिनासम्म आफूलाई घरमा लक गरिन्. She has been inside her house after her husband Nikolai Mikhailovich's death because she wants to be a faithful wife and spend her entire life in the memory of her dead husband. 7 महिनासम्म उनले आफूलाई त्यहाँ बन्द गरिन् किनभने उनी आफ्नो मृत श्रीमानप्रति एकदमै विश्वासी बन्न चाहन्थिन्. Number 2, why has Mr. Smirnov come to meet Mrs. Popov? Mr. Smirnov पोपोभलाई भेट्न किन आएको थियो भन्ने क्वेसन रहेको छ. Mr. Smirnov has come to meet Mrs. Popov, asked for his debt of 1200 rubles which her husband had to pay him for his oats. Mrs. Popov's husband had bought oats from him for his horse. Mrs. Popov मिसेस स्मिर्नोभ कहाँ मिस्टर स्मिर्नोभ मिसेस पोपोभ कहाँ आफ्नो 12,000 रुबलको लागि आएको थियो जुन चाहिँ मिसेस पोपोभको श्रीमानले वोट किने बापत उलाई तिर्नुपर्ने थियो. What does Popov say when Mrs. Smirnov asks her to pay a debt taken by her husband? जब मिस्टर स्मिर्नोभले मिसेस पोपोभसम्म ऋण तिर्न भनेर भन्छ उनले के भन्छन्. When Mr. Smirnov asks her to pay the debt taken by her husband, Mrs. Popov says that she doesn't have money and she will notify her manager tomorrow. She asks him to come the day after tomorrow. She also adds that she can't satisfy his request at the very moment. जब ऊ आउँछ उनले के भन्छन् भने असँग अहिले मसँग पैसा छैन, मैले मेरो म्यानेजरलाई भोलि जानकारी गराउँछु र तपाई पर्सि आउनुस् भनेर भन्छन्. हाउ डज मिसेस पोपोभ इन्सल्ट स्मिर्नोभ एन्ड व्हाई? कसरी
मिसेस पोभोभले स्मिर्नोभलाई इन्सल्ट गर्छिन् र किन? Mrs. Popov insults Smirnov using rude words like a vulgar man, a bore, and a monster. She calls him bore 3 times. She insults him in this way because Smirnov speaks quite rudely with her. His speaking manner makes her feel quite angry. र उनले विभिन्न तरिकाले उसलाई vulgar man, bore र monster भनेर के गर्छिन् त बेइज्जती गर्छिन् र उनले उसलाई 3 पटक bore भनेर भन्छिन् र उनले उसलाई नराम्रो तरिकाले बोलेको कारणले उलाई के गर्छिन् त इन्सल्ट गरेकी हुन्. Why do Mrs. Popov and Mrs. Smirnov have a duel? Describe how they do it. र किन यी दुई जनाको बीचमा द्वन्द्व भयो र वर्णन गर्नुहोस् भनेको छ. Mrs. Popov and Mr. Smirnov have a duel because their debate reaches a high level. Both of them reach a high level of their aggression. They exchange very rude remarks against each other. Being quite angry with Smirnov, Mrs. Popov shows him her husband's pistol. She wants to shoot Mr. Smirnov's head, but she expresses her inability to use a pistol. She asks Smirnov to teach her how to shoot with a pistol before their duel. Mr. Smirnov informs her about the difference between pistol and revolvers. He teaches her the way of aiming and shooting by being so close to her body. He feels love for her at last and expresses his feeling of liking towards her. यिनी दुईजनाको विवाद चरम उत्कर्षमा पुग्छ. एकदमै नराम्रा गालीहरू एकअर्कालाई आदान प्रदान गर्छन्. त्यसपछि चरम रिसमा पोभोभले आफ्नो श्रीमानको बन्दुकले उलाई सुट गर्न चाहन्छन् तर उनले सुट गर्न जान्दिनन्. पछि स्मिर्नोभले नै उनलाई सिकाउँछ कसरी सुट गर्ने भनेर. अन्तमा जब स्मिर्नोभ उनको नजिकै पुग्छ र उसमा उनीप्रतिको फिलिङ जाग्छ. When does Mr. Smirnov confess that he is in love with Popov? कुन बेला स्मिर्नोभले आफू उनीसँग प्रेममा परेको स्वीकार गर्छ. Mr. Smirnov confesses that he is in love with Mrs. Popov after teaching her the way of aiming and shooting with a pistol. He gets a chance to be close to her. Being so close to her body, he starts feeling for her. He confesses his love to her when she asks him the reason why he wants to shoot into the air. Smirnov जब उनलाई बन्दुक चलाउने सिकाउने क्रममा उनको शरीरको नजिकै पुग्छ त्यो बेला उनी प्रति उसको भावना फिलिङ जाग्छ र उले आफूलाई प्रेममा परेको कुरा के गर्छ त आफूले स्वीकार गर्छ र उलाई बताउँछ कि म तिमीलाई माया गर्छु भनेर. टाइटलको जस्टिफिकेसन औचित्यको बारेमा हामी कुरा गर्छौं. The title of this one-act play, The Boor, is fairly justified. एकदमै औचित्यपूर्ण शीर्षक रहेको छ. At the beginning of the play, the concept of the title, The Boor, is somewhat missing for readers. सुरुमा यो नाटकको शीर्षक बोर अलिकति मिसिङ जस्तो लाग्छ. But through the study of this one-act play provides us with the meaning of the title as well as the character for whom this title has been provided. र पछाडि हामीले जसको लागि यो शीर्षक दिएको छ त्यसको बारेमा हामी बुझ्छौं. The study of the play makes it clear that the hero Smirnov has been titled the Boor by the major character Mrs. Popov. र हामीले बुझ्छौं कि यहाँ भएकी मुख्य पात्र मिसेस पोभोभले स्मिर्नोभलाई बोर भनेर नाम दिएकी छन्. Here in this play we find this hero character quite rude in his manner. किनभने अब बोर भनेको एक किसिमको रुड म्यानर भएको, अलिकति रफ म्यानर भएको, अलिकति नराम्रो भएकोलाई बोर भनिने भएको हुनाले उले पनि यहाँ यस्तै प्रकारको व्यवहार देखाएको छ. He doesn't have manner of speaking. उसको बोल्ने पनि के राम्रो व्यवहार छैन. He uses very harsh as well as rough words. नराम्रा शब्द प्रयोग गर्छ. While speaking even with women, महिलासँग कुरा गर्दा पनि उले नराम्रा रुखा शब्दहरू प्रयोग गर्छ. In the play we find using very rude remarks against the main character Mrs. Popov, a young widow. एकजना young widow प्रति पनि उले एकदमै नराम्रा रुखा रुड अलि अश्लील प्रकारका टिप्पणीहरू गर्छ. Due to his foolish and uncultured behavior, उसको एउटा मूर्खतापूर्ण र कुनै पनि प्रकारको uncultured व्यवहारले गर्दा Mrs. Popov calls him Boor not only for a single time but 3 times at once. र उनले पोभोभले उलाई एक पटक होइन 3 पटक बोर भनेर भन्छन्.
हिज रुड रिमार्क्स मेक मिसेस पोपो क्वाइट एङ्ग्री र त्यसको एकदमै रुड रिमार्कहरूले मिसेस पोपोलाई एकदमै रिसाउने बनाउँछ. Thus, the title of the play, Boor, is fairly justified with this hero character, Smirnov. त्यही कारणले यो टाइटल जुन बोर भन्ने रहेको छ एकदमै जस्टिफाएबल छ. This particular title suggests Smirnov's rude and uncultured manner in the play. यो शीर्षकले यो नाटकमा रहेको जुन पात्र रहेको छ स्मिर्नोभ उसको एउटा रुखो र एउटा असभ्य जुन व्यवहार छ त्यसलाई इङ्गित गर्न खोजिरहेको छ. क्यारेक्टर स्केच अफ मिसेस पोपोभ र मिसेस पोपोभ कस्तो पात्र हुन् भनेर यहाँ हामी चरित्र चित्रण गर्दैछौँ. मिसेस पोपोभ इज द मेन क्यारेक्टर अफ द प्ले द बोर बाई एन्टन चेकभ. She is young widow who is seen grieving for her dead husband for the last 7 months. र उनी मुख्य पात्र पनि हुन् द बोर नाटकको र उनी विगत 7 महिनादेखि आफ्नो श्रीमानको निधनमा वियोगमा छिन्. She is determined woman who wants to spend her entire life in the memory of her dead husband being faithful life. र उनी एकदमै सङ्कल्पित महिला हुन् जसले पुरै जीवन आफ्नो स्वर्गवासी श्रीमानप्रति विश्वासी भएर बिताउन चाहन्छन्. She doesn't want to look at any other man and go outside of her house. उनी कुनै पुरुषलाई हेर्न पनि चाहदिनन् र बाहिर जहाँ निस्कन पनि चाहदिनन्. She knows about her husband's cheats but she wants to spend her life being faithful. उनलाई थाहा छ उनको श्रीमान अलिकति उनीप्रति विश्वासशील थिएन तर पनि उनी उप्रति विश्वासी बन्न चाहन्छन्. She even ignores her old servant Luca's proposal of enjoying her life. र उनले आफ्नो बुढो नोकर लुकाको जुन प्रस्ताव छ जीवनको आनन्द लिनुस् भन्ने प्रस्ताव त्यसलाई पनि स्वीकार गर्छिन्. She seems quite bold in her decision. र उनी आफ्नो निर्णयमा एकदमै बोल्ड कठोर देखिन्छन्. The arrival of Smirnov and his rude remarks makes her feel quite angry. जब स्मिर्नोभ आउँछ र उसको एकदमै रुड प्रकारको जो टिप्पणी छ त्यसले उनलाई एकदमै रिस उठाउँछ. She behaves with him being dominant र एकदमै डोमिनेन्ट भएको व्यवहार गर्छ उसले उनीसँग. She hates him during their डिस्कसनको क्रममा उनले उसलाई घृणा गर्छन्. She becomes ready to fight a duel with him without having any kind of fear in her mind. र कुनै पनि प्रकारको डर नराखेर उसँग डुएल गर्न उनी चाहन्छन्. She learns ideas related to the pistol from him and asks him to move into the garden. र उनले उसँग पिस्तोलसँग सम्बन्धित आइडियाहरूको बारेमा सिक्छिन् र गार्डनमा जाउँ भनेर भन्छन् लड्नको लागि. स्मिर्नोभ एक्सप्रेसेस हिज फिलिङ अफ लभ टु हर. तर स्मिर्नोभले उनीप्रतिको प्रेम व्यक्त गर्छ. She becomes angry with him at first. सुरुमा त उनलाई रिस उठ्छ. She wants to hit a bullet on his head. र उनले उसको टाउकोमा गोली हान्न चाहन्छन्. But later on she also falls in Smirnov's love. तर पछि उनी पनि स्मिर्नोभको प्रेममा पर्छिन्. Her last dialogue for Toby provides that she has forgotten her dead husband and accepted Smirnov as her husband. र उनको अन्तिम डायलग टबीसँग सम्बन्धित कुरा जुन छ त्यसले के प्रुभ गर्छ के प्रमाणित गर्छ भने उनले आफ्नो स्वर्गवासी श्रीमानलाई भुलेकी छन् र स्मिर्नोभलाई श्रीमानको रूपमा स्वीकार गरेकी छन् भन्ने कुरो. With Luca also makes audiences laugh. Mrs. Pova says to Luca, tell them in the stables that Toby isn't to have any words at all today. र लुकाले पनि के गर्छ त जब आफ्ना दर्शकहरूलाई हँसाउँछ किनभने मिसेस पोपोभले के भनेकी हुन्छन् भने अब स्ट्याबलमा भएको टबीलाई आज दिनभरि केही चाहिँदैन केही ओट खाँदैन भनेर. Here the audiences get the humorous meaning that she has forgotten her husband and accepted Smirnov as her husband. र यो भनाइको तात्पर्य दर्शकहरूले हास्यास्पद तरिकाले लिन्छन् कि उनले आफ्नो श्रीमानलाई भुलिन् र स्मिर्नोभलाई श्रीमानको रूपमा स्वीकार गरिन्. Thus the play Boor can rightly be called a farce. त्यही भएर यो नाटकलाई फार्स भनिन्छ. फार्स भनेको a play full of comic and absurd situation and dialogues. फार्स भनेको त्यस्तो प्रकारको नाटक जहाँ एकदमै कमिक सिचुएसन हुने गर्छ, अब्सर्ड अलिकति बिना अर्थका कुरा हुन सक्छ र डायलगहरू त्यस्तै प्रकारका बिना अर्थका डायलगहरूले भरिएका हुन्छन्. The dialogues and the actions of almost all the characters create laughter. र प्रत्येक पात्रहरूको डायलग र एक्सनले नाटकमा के गरिरहेको छ त हाँसो सृजना गरिरहेको छ. अहिलेसम्म नाटकको जुन समरी थियो हेरिदिनु भयो सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद. प्लिज सब्सक्राइब माई च्यानल. थ्याङ्क्स फर वाचिङ.
Okay, bye and see you in the next video. Bye.